हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं केमिकल बन्डिङमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने फजान्स रुल भन्ने एउटा इन्ट्रेस्टिङ च्याप्टर आज हामी डिस्कसन गर्न गइरहेको छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ल विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ के फजान्स रुल है। फजान्स रुल अब भाइजान्स रुल चाहिँ नभन्ने है फेरि, तर याद गर्नको लागि हामीले के गर्छौं यसलाई भाइजान भनेर याद गर्छौं है फजान्स रुललाई। ल अब पेन र कपी तपाईहरुको अगाडि छैन भने प्लिज पेन र कपी चाहिँ तपाईहरु अगाडि चाहिँ राख्नुस् है। ल म सिधै स्टार्ट गर्छु। यसको बेसिक कन्सेप्ट्स देखि लिएर यसको म एडभान्स कन्सेप्टसम्म पनि डिस्कसन गर्छु र यसमा हाम्रो अर्डर पनि म आज डिस्कसन गर्नेवाला छु। यसमा फजान्स रुलमा जुन हामीले कोभ्यालेन्ट कम्पाउन्ड्सहरु पढ्छौं र आयोनिक कम्पाउन्ड्सहरु पढ्छौं नि हामीले हैन। हामीले के भनिराछौं भने कुनै पनि आयोनिक कम्पाउन्ड छ, आयोनिक कम्पाउन्डको फर्मेसन बन्नको लागि के हुनुपर्छ, हाम्रो एउटा मेटल हुनुपर्छ, एउटा हाम्रो के हुनुपर्छ नन मेटल हुनुपर्छ। तर यसमा कुनै आयोनिक कम्पाउन्ड्सहरु जुन हुन्छ जस्तै NaCl, LiCl छ हैन। यो कम्पाउन्ड्सहरुले के गर्छ भने कुनै कन्डिसन्समा यसले आयोनिक क्यारेक्टर भन्दा कोभ्यालेन्ट क्यारेक्टर शो गर्न थाल्छ, किनकि यसमा जे प्रेजेन्स छ क्याटायन्स र एनायनको जुन प्रेजेन्स छ यो कारणले गर्दाखेरि यसले के गर्छ भने यसको जुन क्यारेक्टर छ पोलराइजेबिलिटीको कारणले गर्दाखेरि यसले के गर्छ भने आफ्नो जुन ओरिजिनल देखाउनु पर्ने आयोनिक हो तर यसले के देखाउँछ भने कोभ्यालेन्ट क्यारेक्टर शो गर्न थाल्छ। यो कुरालाई आज हामी एकदमै राम्रोसँग डिटेलली बुझ्न कोसिस गर्छौं। तपाई इन्ट्रान्सको स्टुडेन्ट हो भने पनि तपाईलाई काम लाग्छ, तपाई +2 को स्टुडेन्ट हो पनि काम लाग्छ, तपाई ब्याचलरको हो भने पनि डेफिनेटली यो टपिक आज तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। ओके ल अब हेर्नुस् त, जस्तै फजान्स रुलको फर्स्ट पोइन्टले के भन्छ भने यसमा हेर्नुस् त, अल्दो एन आयोनिक बोन्ड इन अ कम्पाउन्ड लाइक, जस्तै कुनै पनि एउटा आयोनिक बोन्ड छ हाम्रो M+X-, आयोनिक बोन्ड भनेको हामीलाई थाहा छ, हामीले अलरेडी पढिसकेका छौं, त्यो भिडियोलाई हेर्नु होला। M+X- that is the ionic compounds भनेको एउटा कुनै एउटा मेटल हुनु पर्यो र एउटा मेटल सँगसँगै हाम्रो के हुनु पर्यो एउटा नन मेटल हुनु पर्यो, इलेक्ट्रोपोजिटिभ एन्ड इलेक्ट्रोनेगेटिभ हुनु पर्यो है। कन्सिडर टु बी 100% आयोनिक, हामीले कन्सिडर गर्यौं यसलाई 100% आयोनिक बोन्ड पढ्दाखेरि हामीले एक्चुअली इट इज नेभर शो एन्ड अलवेज ह्याभ सम कोभ्यालेन्ट क्यारेक्टर। हेर्नुस् त, अलिकति यसमा इन्ट्रेस्टिङ कुरा आइराछ कि यसमा के देखाइराछ। अब हामीले कन्सिडर गरिसकेपछि जस्तै हामीले कन्सिडर गर्यौं यसलाई, कन्सिडर गर्यौं कि 100% आयोनिक छ भनेर कन्सिडर गर्यौं, तर हाम्रो के हुन्छ भने 100% आयोनिक त्यसमा हुँदैन। त्यसमा के हुन्छ भने सम क्यारेक्टर कोभ्यालेन्ट भएकै हुन्छ त्यसमा। भनेपछि हामीले त्यसलाई के भन्छौं भने दे नेभर शो एन्ड अलवेज ह्याज सम कोभ्यालेन्ट क्यारेक्टर। बुझ्नु भएको छ यहाँसम्म है। यसमा के हुन्छ भने कोभ्यालेन्ट क्यारेक्टर जसरी पनि देखिन्छ यसमा है, त्यो कुरालाई हामीले डिस्कसन गर्न खोज्यौं। र यसमा के छ भने अर्को पोइन्टमा हेर्नुस् त, एन एक्सप्लेनेसन फर द पार्शियल कोभ्यालेन्ट क्यारेक्टर फर एन आयोनिक बोन्ड हैज बीन गिवन बाय फजान्स भनेको यसमा के बनिराछ भने पार्शियल कोभ्यालेन्ट बोन्ड जुन फर्मेसन भइराछ नि हाम्रो के भने 100% आयोनिक छ, तर त्यसमै के बनिराछ भने 100% नभइकन 2%, 3%, 5%, 10% डिपेन्ड्स अपन द कुन कम्पाउन्ड हामीले लिइराछौं त्यो अनुसारको के हुन्छ भने त्यसमा कोभ्यालेन्ट क्यारेक्टर पनि त्यही सम पर्सेन्टेजको बेसिसमा त्यहाँ कोभ्यालेन्ट कम्पाउन्ड चाहिँ के हुन्छ, कोभ्यालेन्ट क्यारेक्टर के हुन्छ त्यसमा डेभलप हुँदै जान्छ। ओके बुझ्नु भएको छ है यसमा। ल त्यसपछि अब यसलाई डिफाइन गरौँ त अकर्डिङ टु द फजान्स रुल। फजान्स रुलले के भन्छ भने अकर्डिङ टु द भाइजान रुल है। भाइजान मैले के भनिरहेको छु भने यो मैले यसलाई उल्टो बनाउन खोजे हैन, मैले कसैको नाम चेन्ज गर्न खोजिरहेको छैन, तर मैले के गरिरहेको छु भने यसलाई इजिएस्ट वेमा जुन एउटा भाइजान भन्ने हुन्छ है त्यो कुरालाई मात्र मैले यसमा के गरिरहेको छु, यसरी गर्दाखेरि याद हुन्छ हाम्रो है। त्यसैले मैले यसमा के यो वर्ड युज गरे भाइजानको रूपमा युज गरे, फजान भाइजान एउटै प्रोनाउन्सिएसन आउँछ, त्यसै कारणले है मैले यसलाई के पनि गर्न खोजिरहेको छैन। ल इफ द टु अपोजिट चार्ज if the two opposite charge ions are brought together, the nature of the bond between them depends upon the effect of ionic on the other hand जस्तै अब यसमा के छ भने जस्तै हामीले के लेख्यो भने इफ द टु अपोजिट चार्ज, जस्तै हामीले प्लस र माइनस चार्ज लेख्यौं। यो डेफिनेसनलाई हामीले बुझ्नको लागि कसरी गर्छौं भने एकचोटी तल हेर्छौं। हामीले के गर्यौं भने यसलाई बुझ्नको लागि हामीले A+ र B- लेख्यौं। भनेपछि एउटा हाम्रो के लेख्यौं भने प्लस चार्ज लेख्यौं, एउटा हामीले के लेख्यौं माइनस चार्ज लेख्यौं। भनेपछि यसमा के हुन्छ भने इफ द
Two oppositely charged ions are brought together. The nature of the bond between them depends upon the effect of ions on the others. भनेको हामीले के गर्यो भने ए प्लस लिग्यो र बी माइनस लिग्यो, एउटा इलेक्ट्रो पोजिटिभ लिग्यो एउटा इलेक्ट्रो नेगेटिभ लिग्यो भने यो दुईटाको बीचमा कुन बोन्ड फर्मेसन हुने त भन्ने डिपेन्ड के गर्छ भने यो दुईटाको आयोनिक स्ट्रेन्थले काम गर्छ। यसमा भनेको यो दुईटा आयोनिक बोन्ड्सहरू जुन आयोनिक क्रिस्टलमा फर्मेसन भइरहेको हुन्छ त्यसको के हुन्छ भने त्यसको स्ट्रेन्थले गर्दाखेरि र दुईटाको इफेक्टले गर्दाखेरि यसमा के हुन्छ भने कति पर्सेन्टेज कोभ्यालेन्ट क्यारेक्टर फर्मेसन हुने त डिपेन्ड गर्छ केमा, आयोनिक इफेक्टमा डिपेन्ड गर्छ। यसमा चाहिँ कुरा बुझिराख्नु भएको छ यहाँसम्म? ल त्यसपछि अर्को कुरा के छ भने इन आयोनिक क्रिस्टल, जस्तै हामीले के एउटा कुरा कन्सिडर गरौँ, यसलाई हामीले कन्सिडर गरौँ, कन्सिडर ए प्लस एन्ड बी माइनस, एउटा इलेक्ट्रो पोजिटिभ एउटा इलेक्ट्रो नेगेटिभ। इन आयोनिक क्रिस्टल, जस्तै आयोनिक क्रिस्टलमा हाम्रो के छ, ए प्लस छ ए माइनस छ, बी माइनस छ हाम्रो, हैन? त्यसमा के छ भने इक्वल चार्ज छ दुईटाको के छ भने इक्वल चार्ज। जस्तै ए प्लस जतिवटा छ, ए प्लस 10 वटा ए प्लस चार्ज छ भने 10 वटा माइनस चार्ज छ त्यसमा, भनेपछि इक्वल चार्ज छ। तर के छ त्यसको डिफरेन्स इन इलेक्ट्रोन डेन्सिटी अथवा यसमा के छ भने चार्ज डेन्सिटी, हामीले यसमा भनौँ चार्ज डेन्सिटी के छ भने डिफरेन्ट छ। र चार्ज डेन्सिटी जति हायर हुन्छ नि क्याटायन्समा, हेर्नु है, चार्ज डेन्सिटी हायर अन क्याटायन देन इन एनायन है। हाम्रो कन्सेप्ट के छ भने हामीले जहिले पनि के गर्छौँ भने क्याटायनमा स्मलर साइज हुन्छ र यसमा हामीले के गर्यौँ भने चार्ज डेन्सिटी हायर राख्यौँ क्याटायन्समा देन इन द एनायन्स। जहिले पनि के हुन्छ भने ए प्लस र बी माइनसमा, हेर्नुहोस् है, ख्याल गर्नुहोस् राम्रोसँग, ए प्लस जुन प्लस र माइनस छ भने हाम्रो जहिले पनि चार्ज डेन्सिटी के हुन्छ भने हायर हुन्छ, केमा क्याटायन्समा हायर हुन्छ, र के हुन्छ भने अर्कोमा हाम्रो एनायन्समा के हुन्छ चार्ज डेन्सिटी कम हुन्छ हाम्रो है। अब त्यसपछि यो कारणले गर्दाखेरि हेन्स इलेक्ट्रोन क्लाउड अफ द आउटर मोस्ट सेल अफ एन एनायन इज इलेक्ट्रोस्ट्याटिकली एट्र्याक्टेड बाई द क्याटायन्स। बुझ्नुहोस् है राम्रोसँग, के हुन्छ भने त्यसपछि इलेक्ट्रोन क्लाउड अफ द आउटर मोस्ट सेल अफ एनायन इज इलेक्ट्रोस्ट्याटिकली एट्र्याक्टेड है। जुन आउटर मोस्ट सेलमा जुन एनायन हुन्छ त्यो इलेक्ट्रोस्ट्याटिकली बीचमा के हुन्छ भने इलेक्ट्रोस्ट्याटिक्स फोर्स लाग्न थाल्छ, जुन हामीले फिजिक्स पढ्दाखेरि पढाएको छौँ है। फिजिक्स पढ्दाखेरि हामीले कोलम्स ल पढ्दाखेरि प्लस र माइनसको कन्सेप्ट राम्रोसँग त्यहाँ पढाएको छौँ, एकचोटि पढ्नु भएको छैन भने पनि त्यहाँ गएर हेर्नु होला है। ल अब यसमा हामीले के गर्यौँ भने यो दुईटाको बीचमा के हुन्छ, एउटा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन डेभलप हुन्छ र जसले गर्दाखेरि यसमा के हुन्छ भने एज अ रिजल्ट, यो कारणले गर्दाखेरि एज अ रिजल्ट द एनायन इज पोलराइज्ड। ख्याल गर्नुहोस् है, जुन हाम्रो बी माइनस छ, जुन एनायन छ, एनायन चाहिँ हाम्रो के हुन्छ भने एनायन इज पोलराइज्ड ओर डिस्टोर्टेड ओर डिफर्म्ड। भनेको यो के हुन्छ, पोलराइज्ड भइदिन्छ। अब यो कारणले गर्दाखेरि अब एनायन त हाम्रो पोलराइज्ड भयो। अब त्यसपछि के हुन्छ भने आउटर इलेक्ट्रोन अफ एनायन्स आर एट्र्याक्टेड, आउटर इलेक्ट्रोन्स अफ एनायन्स आर एट्र्याक्टेड इन द मिडल अफ द न्युक्लियाई अफ ए प्लस एन्ड बी माइनस। ख्याल गर्नुहोस्, इन्ट्रेस्टिङ कुरा आइरहेछ यसमा। आउटर इलेक्ट्रोन अफ एनायन्स आर एट्र्याक्टेड इन द मिडल अफ द न्युक्लियाई, इन द मिडल अफ द न्युक्लियाई अफ ए प्लस एन्ड बी माइनस है। यो दुईको बीचको न्युक्लियाईहरू के भइरहेको हुन्छ भने एट्र्याक्टेड भइरहेको हुन्छ, भनेपछि आउटर एनायन्स आउटर इलेक्ट्रोन्सहरू के भयो, आफैमा एट्र्याक्टेड भयो। त अब यसमा के भयो, यो भइसकेपछि मिडल अफ द न्युक्लिया अफ द ए प्लस एन्ड बी माइनसको जुन हाम्रो एट्र्याक्टेड आउटर न्युक्लिया हुन्छ त्यो के हुन्छ भने एट्र्याक्टेड भइसकेको हुन्छ न्युक्लियाहरूसँग है। अब त्यसपछि हामीले के गर्यो भने इट सिम्स एज द इलेक्ट्रोन्स आर सेयर बिट्विन द टु एटम्स। यो कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ भने यो त हाम्रो कस्तो खालको कम्पाउन्ड हो, आयोनिक कम्पाउन्ड हो नि त। तर यसरी यो जुन प्रोसेस भइरहेछ, यो आउटर इलेक्ट्रोनबाट इलेक्ट्रोन एट्र्याक्टेड भइरहेछ हैन, इन द मिडल अफ द न्युक्लियाई अफ ए प्लस एन्ड बी माइनस, यो पनि भइरहेछ हाम्रो। हेर्नुहोस् त, यो कारणले गर्दाखेरि हामीले यसमा के देख्न सक्छौँ भने दुईटा आयोन्सको बीचमा, दुईटा चार्जको बीचमा के फर्मेसन भइरहेछ भने दुईटा चार्जको बीचमा है, दुईटा चार्जको बीचमा के भइरहेछ, इलेक्ट्रोन सेयर भइरहेको जस्तो देखिन्छ। हेर्नुहोस् त, इलेक्ट्रोन्स आर सेयर, इट सिम्स देखिन्छ है, इट सिम्स एज द इलेक्ट्रोन्स आर सेयर बिट्विन द टु एटम्स अ क्यारेक्टरिस्टिक्स कोभ्यालेन्ट बोन्ड। इन्ट्रेस्टिङ छ कि छैन यहाँसम्मको पोइन्ट है? यहाँसम्म क्लियर छ है तपाईँहरूलाई? यहाँसम्म केही प्रब्लम छैन होला सायद। अब यसमा के छ भने क्यारेक्टरिस्टिक्स अफ द कोभ्यालेन्ट बोन्ड, हेन्स द आयोनिक बोन्ड इज द टेन्डेन्सी टु एक्वायर कोभ्यालेन्ट क्यारेक्टर। अब के भइरहेछ हेर्नुहोस् त, हेन्स द आयोनिक बोन्ड इज टेन्डिङ
टु एक्वायर हेर्नुहोस् है हेन्स द आयोनिक बोन्ड म फेरि एकचोटि पढ्न लाग्छु हेन्स द आयोनिक बोन्ड इज टेन्डिङ टु एक्वायर सम कोभ्यालेन्ट क्यारेक्टर यो कारणले गर्दाखेरि आयोनिक बोन्डले के गर्छ भने कोभ्यालेन्ट क्यारेक्टर सो गर्न थाल्छ यसमा क्लियर अब त्यसपछि दिस डेभिएसन इज ड्यू टु पोलराइजेसन यो कारण के हुन्छ पोलराइजेसन अफ एनायन बाई द क्याटायन्स एनायनको कारणले गर्दाखेरि क्याटायन पनि के हुन्छ यसमा पोलराइज भइदिन्छ जति पोलराइजेसन बढी हुन्छ त्यति नै के हुन्छ अफ द एनायन हायर विल बी द कोभ्यालेन्ट क्यारेक्टर जति के हुन्छ भने एनायनको कोभ्यालेन्ट क्यारेक्टर जति बढ्दै गयो नि एनायनको पोलराइजेबिलिटी हेर्नुहोस् है एनायनको पोलराइजेबिलिटी बढ्दै गयो त्यति नै के हुन्छ भने कोभ्यालेन्ट क्यारेक्टर बढ्दै जान्छ इन द आयोनिक बोन्ड है ल यहाँसम्म क्लियर छ तपाईहरुलाई ल यहाँसम्म क्लियर छ भने कमेन्टमा लेख्नुस् एकचोटी सर म क्लियर छु भनेर यदि क्लियर हुनु भएको छैन भने पनि अझै मलाई कमेन्ट बक्स खाली छ कमेन्ट बक्समा मलाई कमेन्ट गर्न सक्नुहुन्छ है अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् ल ओके त्यसपछि अब हेर्नुस् त जस्तै A+ छ B- छ यसरी हामी हेर्न सक्छौं आउटर इलेक्ट्रोन क्लाउड्स के हुन्छ अट्र्याक्टेड हुन्छ है मिडल अफ द न्यूक्लियमा के हुन्छ भने बीचको न्यूक्लियले के गर्छ भने अट्र्याक्ट गर्छ यसमा अब त्यसपछि यो के हुन्छ फर्मेसन अफ कोभ्यालेन्ट बोन्ड इज फेभर्ड बाइ द फलोइङ फ्याक्टर्स अब यसमा के छ दुई तीनवटा फ्याक्टर्सहरु छ त्यो फ्याक्टर्सहरु हामी वन बाइ वन डिस्कसन गर्छौं है यसमा के छ भने स्मलर अब यो कुरा ख्याल गर्ने एक्जाममा यो सोध्छ यो सबै सोध्दैन एक्जाममा सोध्ने पोइन्ट्समा भन्छु स्मलर द क्याटायन ग्रेटर इज द पोलराइजिङ पावर फेरि एकचोटी भन्नुस् स्मलर द क्याटायन स्मलर जति क्याटायन स्मल हुँदै गयो त्यति नै के हुन्छ भने पोलराइजेबिलिटी बढ्दै जान्छ तर बिगर एनायन चाहिँ के हुन्छ भने बिगर हुन्छ एनायन जति बढ्दै गयो नि जति ठुलो हुँदै गयो नि त्यति नै के हुन्छ भने पोलराइजेबिलिटी बढ्दै जान्छ यसमा लार्जर हुन्छ धेरै हुन्छ एक्जाम्पलको लागि हामीले के हेर्न सक्छौं भने फर ग्रुप 1 को लागि यो लिथियममा के हुन्छ भने म्याक्सिमम पोलराइजेसन हुन्छ र यसमा के हुन्छ मिनिमम पोलराइजेसन हुन्छ जसले गर्दाखेरि हामीले अर्डरमा के गर्छौं यसको सबसे धेरै हुन्छ हाम्रो त्यस्तै ग्रुप 2 मा हाम्रो के हुन्छ बेरिलियमको बढी हुन्छ र बेरियमको के हुन्छ सबसे कम हुन्छ यसमा अल्सो हामीले के गर्न सक्छौं भने एल्युमिनियम म्याग्नेशियम र सोडियमको अर्डर हेर्यो भने पनि हाम्रो के हुन्छ भने एल्युमिनियममा Al3+ मा के हुन्छ भने यसको पोलराइजेबिलिटी के हुन्छ सबसे धेरै नै हुन्छ यसमा है ल म्याक्सिमम हुन्छ कसको एल्युमिनियमको सबसे म्याक्सिमम हुन्छ यसमा त्यसपछि हाम्रो के छ भने जस्तै हामीले Fe+2+ इज लेस कोभ्यालेन्ट देन Fe3+ FeCl2 लेस कोभ्यालेन्ट देन FeCl3 एन्ड त्यस्तै हामीले हेर्न सक्छौं SnCl2 इज लेस कोभ्यालेन्ट देन SnCl4 यसरी हामीले के गर्न सक्छौं भने यो कुरालाई यो फजान्स रुललाई हामीले फर्स्ट केसबाट हामीले यसलाई के गर्न सक्छौं एक्सप्लेनेसन दिन सक्छौं र यसरी हामीले यसलाई हेर्न सक्छौं राइट ठीक छ बुझ्नु भएको छ यहाँसम्म अब त्यसपछि हामी के गर्छौं भने अर्कोतिर जान्छौं बिगर द एनायन लार्जर इज इट्स पोलराइजेबिलिटी है अब के छ भने यो कसरी अराइज हुन्छ त्यो कुरालाई पनि डिस्कसन गरौँ यसमा के हुन्छ भने इट इज ड्यू टु द फ्याक्ट दैट आउटर इलेक्ट्रोन्स अफ लार्ज एनायन्स आर लुजली हेल्डेड हेन्स क्यान बी मोर इजिली पुल्ड आउट बाइ द क्याटायन्स के हुन्छ भने इजिली क्याटायन्सले के गर्छ भने पुल्ड आउट गर्दिन सक्छ यसमा किनकि हाम्रो के हुन्छ भने एनायन्सहरु लुजली हेल्ड हुन्छ एकदमै लुजली हेल्ड भएको हुन्छ त्यसै कारणले गर्दाखेरि यसले के हुन्छ भने क्याटायनलाई धकेल्नको लागि एकदमै सजिलो पर्छ यसमा चाहिँ राइट त्यस्तै अर्डर हेर्यो भने हाम्रो के हुन्छ आयोडिनको सबसे धेरै हुन्छ त्यसपछि हाम्रो के हुन्छ भने फ्लोरिनको सबसे कम हुन्छ हाम्रो है त्यस्तै पोलराइजेबिलिटी अर्डर अफ सम एनायन्स को हेर्यो भने N3- को हाम्रो के हुन्छ सबसे धेरै हुन्छ F फ्लोरिनको के हुन्छ कम हुन्छ यसरी हामीले हेर्न सक्छौं डिक्रिजिङ अर्डर अफ कोभ्यालेन्ट नेचर जस्तै लिथियम हेलाइड्स को केसमा हाम्रो के हुन्छ भने हाम्रो के हुन्छ लिथियम आयोडाइड्स के हुन्छ सबसे धेरै हुन्छ र फ्लोराइड्स को के हुन्छ सबसे कम हुन्छ हाम्रो है त्यस्तै हाम्रो डिक्रिजिङ अर्डर अफ कोभ्यालेन्ट नेचर अमंग द एल्युमिनियम कम्पाउन्ड्स को के हुन्छ भने यो अर्डर छ हाम्रो यसमा चाहिँ ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ नि यहाँसम्म क्लियर हुनुहुन्छ र अब चाहिँ हामी के गर्छौं भने नम्बर 3 मा जान्छौं है हामी के गर्छौं भने नम्बर 3 लाई डिस्कसन गर्छौं नम्बर 3 मा हाम्रो के रहेको छ भने हेर्नुस् त लार्जर द चार्ज अन द क्याटायन ग्रेटर इज इट्स पोलराइजिङ पावर है यसलाई एकदमै सर्टमा बुझौं चार्ज अन द आयन इन्क्रिजेस यदि चार्ज इन्क्रिज भयो भने इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सन के हुन्छ हाम्रो बढ्छ र त्यो सँगसँगै हाम्रो के हुन्छ भने कोभ्यालेन्ट क्यारेक्टर पनि के हुन्छ त्यो सँगसँगै हाम्रो बढ्दै जान्छ हेर्नुस् त चार्ज अन द
आयोन इन्क्रिजेस भनेपछि इन्क्रिज चार्ज भयो भने त्यो सँगसँगै कोभ्यालेन्ट क्यारेक्टर पनि बढ्ने भयो र इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन पनि के हो बढ्ने भयो है। ल यस्तै हामीले के गर्छौँ भने यसको अर्डर पनि हामीले राम्रोसँग हेर्न सक्छौँ। अर्डरमा हाम्रो के रहेको छ अर्डर अफ कोभ्यालेन्सीमा जस्तै NaCl MgCl2 र त्यसपछि हाम्रो AlCl3 AlCl3 यसलाई हामीले यसरी हेर्न सक्छौँ। योमा के छ भने हाम्रो यसरी हामीले अर्डर राख्न सक्छौँ अर्डर अफ कोभ्यालेन्सीमा राइट। अब त्यसपछि हाम्रो नम्बर 4 मा के छ भने इलेक्ट्रोनिक कन्फिगरेसन अफ क्याटायन है। इलेक्ट्रोनिक कन्फिगरेसन अफ क्याटायनमा के छ भने फर द टु आयोन्स अफ सेम साइज दुईटा आयोन छ सेम साइजको छ एन्ड चार्ज one with pseudo noble gas configuration। यो कुरा ख्याल गर्नु pseudo noble gas configuration भनेको 18 इलेक्ट्रोन सिस्टम लाई हामीले के भन्छौँ भने pseudo noble gas configuration भन्छौँ हामीले यसलाई है। अब यसमा के हुन्छ भने pseudo noble gas configuration हुन्छ pseudo noble gas configuration will be more polarizing than cations with noble gas configuration जसमा 8 इलेक्ट्रोन सिस्टम छ त्यो भन्दा पनि हाम्रो के हुन्छ 18 इलेक्ट्रोन सिस्टम जुन noble gas configuration हुन्छ 18 noble gas configuration जसलाई हामीले के भन्छौँ pseudo noble gas configuration। यो के हुन्छ भने हाम्रो मोर हुन्छ यसमा पोलराइजिङ पावर र जसले गर्दाखेरि pseudo order configuration ले गर्दाखेरि हाम्रो के हुन्छ भने हाई न्युक्लियर चार्ज डेभलप हुन्छ र हाई न्युक्लियर चार्ज सँगसँगै हाम्रो के हुन्छ भने लो स्क्रिनिङ इफेक्ट देखिन्छ र जसको कारणले गर्दाखेरि हाम्रो के हुन्छ pseudo order configuration को कारणले गर्दाखेरि मोर पोलराइजिङ पावर डेभलप हुन्छ यसमा चाहिँ है। र इन्क्रिजिङ अर्डर हामीले के गर्न सक्छौँ भने यसरी हेर्न सक्छौँ हामीले इन्क्रिजिङ अर्डरहरू यो चाहिँ हाम्रो के छ क्याटायनको साइज हाम्रो यसरी अर्डर हामीले लेखिसकेका छौँ। यो अर्डरलाई एकचोटि हेर्नु होला तपाईहरुले यो अर्डर हामीले लेखिसकेपछि हाम्रो फजान्स रुलमा सायद यो भन्दा धेरै छैन होला बुकतिर पनि अलिअलि हेर्नु होला किनकि बुकमा भएको जति मैले सबै तपाईहरुलाई एक्सप्लेन गरिदिएको छु र तपाईहरुलाई कम्प्लिटली नोट जस्तै बनाएर मैले तपाईहरुलाई अगाडि राख्दिएको छु। यो चाहिँ सबै राम्रोसँग हेर्नु होला। यदि बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुस् है। ल आजको क्लासमा म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर आउने नै छु केमिकल बन्डिङको। केमिकल बन्डिङमा पनि म नेक्स्ट क्लासमा तपाईहरुलाई भनिसक्छु भेन डर वाल फोर्स अफ अट्र्याक्सन है। भेन डर वाल फोर्स भनेको के हो र यसको एप्लिकेसन्सहरु के छ त्यो कुरालाई म नेक्स्ट क्लासमा डिस्कसन गर्छु। आजको लागि यति नै। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियो राम्रो लाग्छ भने भिडियोलाई शेयर पनि गरिदिनु होला। ओके ल आजको लागि म यति नै गर्छु। थ्यांक यू भेरी मच एन्ड स्टे सेफ।